तपाईहरु सबजनालाई प्रभु यीशु ख्रीष्टको नाममा हृदयदेखि जय मसीह भन्न चाहन्छु। आज यो होसना मण्डलीको संयुक्त शनिबारको सेवामा तपाईहरुलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। तपाईहरुले जहाँ जहाँबाट मलाई यो प्रत्यक्ष प्रसारणबाट हेरिराख्नु भएको छ, तपाईहरु सबजनालाई प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि जय मसीह भन्न चाहन्छु। र तपाईहरुले जहाँ जहाँ बसेर अहिले यो प्रत्यक्ष प्रसारणबाट प्रभु वचन सुनिराख्नु भएको छ, आज यो बिहान परमेश्वर तपाईसँग बोल्नुहुनेछ अनि मसँग बोल्नुहुनेछ। अनि परमेश्वरले फेरि पनि आजको वचनको सेवकाईद्वारा तपाईको व्यक्तिगत जीवन, तपाईको पारिवारिक जीवन अनि तपाईको यो लकडाउनको समयमा फेरि तपाईलाई ठुलो प्रेरणा मिल्नेछ भन्ने कुरामा मैले हृदयदेखि विश्वास गरेको छु। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको संगति सुरु गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, आज बिहान तपाईँ हामीसँग बोल्नुहोस् र यो फेसबुक लाइभ प्रत्यक्ष प्रसारणबाट जसले प्रभु मलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, पिता म त मानव मात्र हो, तर तपाईँ बोल्ने अनि जीवन परिवर्तन गर्ने आशा दिने कुरो चाहिँ तपाईसँग मात्र छ। र संसारभरिबाट जसले हेरिराख्नु भएको छ, परमेश्वर पिता उहाँहरूलाई आशीर्वाद दिनुहोस्, फेरि ताजगी बनाउनुहोस्। पवित्र आत्मा तपाईँ प्रभु यीशुले यो कोभिड-19 को महासङ्कटमा प्रत्येकलाई जिउने आशा दिनुहोस् र प्रभु तपाईँ हामीसँग बोल्नुहोस्। सबै कुरामा धन्यवाद भन्दै बिन्ती प्रार्थना तपाईँ प्रभु यीशु ख्रीष्टको शक्तिशाली नामको बाटले माग्दछु, यीशुको नाममा, आमेन। तपाईहरु सबजनालाई फेरि जय मसीह जय मसीह जय मसीह भन्न चाहन्छु। अनि प्रियहरू, हामी अहिले इतिहासकै सबैभन्दा अनौठो समयमा छौँ, किनकि विश्वभरि मण्डलीले इन्टरनेटलाई प्रयोग गरेको चाहिँ यो पहिलो पटक हो। त्यसकारणले गर्दा हामी सबैजना सिक्ने क्रममा छौँ। अनि दोस्रो कुरो चाहिँ प्रियहरू, यो कोभिड-19 लाई आजभन्दा पहिला कुनै पनि मण्डलीले, कुनै पनि पास्टरले यसको अनुभव गरिरहेको छैन। त्यसकारणले परमेश्वर बाहेक अरू कोहीसँग यो सङ्कटबाट विजय दिने उपाय कोहीसँग छैन। त्यसकारणले हामी यो लकडाउनको समयमा, हामी आफ्नो घरमा बसिरहेको समयमा हाम्रो आशा चाहिँ परमेश्वरमा हुनुपर्दछ। र आज बिहान म तपाईहरुको बीचमा के तपाईँ यो लकडाउनको समयमा पर्खिरहनु पर्दाखेरि निराश भइराख्नु भएको छ? के यो पर्खने क्रमले तपाईको जीवनमा नैराश्यता ल्याएको छ? अनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। पर्खने कुरो चाहिँ तपाईँ अनि मेरो लागि एकदमै गाह्रो कुरा हो। विशेष गरी तपाईहरु जसले मलाई चिन्नुहुन्छ, मेरो व्यक्तित्व पनि पर्खेर बस्ने व्यक्तित्व होइन। म एकदमै काम गर्न चाहने मानिस हो। तर परमेश्वरले तपाईहरुको बीचमा आज मसँग यो विषयमा बोलिराख्नु भएको छ र म तपाईहरुलाई यही विषयबाट उत्साह दिन चाहन्छु। के तपाईँ घरभित्र लकडाउनमा बसिरहेको बेलामा यो पर्खिन परेको कारणले गर्दा निराश भइराख्नु भएको छ, तपाईले आफ्नो धैर्यता गुमाइराख्नु भएको छ भने म तपाईलाई उत्साह दिन चाहन्छु। मलाई पनि गाह्रो भइरहेको छ अनि म विश्वास गर्दछु तपाईलाई पनि गाह्रो भइरहेको छ। अनि आजको संसारमा पर्खनु वा पर्खने भन्ने कुरा प्राय मानिसहरूको लागि अत्यन्तै गाह्रो कुरा हो। जुन समयमा हामी बाँचिरहेका छौँ, सबै कुरा फास्ट रूपमा काम गर्नु पर्दछ भन्ने मान्यतामा मानिसहरू बाँचिरहेका छन्। त्यसैले त फास्ट फुडको सिर्जना भयो। फास्ट फुडहरू जस्तै नुडल्स, इन्स्ट्यान्ट कफी, फास्ट इन्टरनेट। प्रियहरू, यदि इन्टरनेट स्लो भयो भने तपाईँलाई कति विरक्त लाग्छ। फास्ट इन्टरनेट, फास्ट डेलिभरी। त्यसकारणले गर्दा DHL, EMSहरूको विकास भएर गएको छ। त्यति मात्र होइन, फास्ट ट्र्याक
प्रियहरू, म तपाईको संसारको धेरै देशहरूमा घुमेको छु अनि कतिवटा बाटो चाहिँ फास्ट ट्र्याक, त्यो बाटो अत्यन्तै तपाईलाई छिटो लिएर जान्छ, त्यसको लागि तपाईँले एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। त्यस कारणले भिजा पनि फास्ट ट्र्याक भिजा, फास्ट ट्र्याक रोड, सबै फास्ट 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 भइरहेको छ। अनि यो कोभिड-19 को लागि तपाईहरु सबजनाले प्रार्थना गरेर बसिराख्नु भएको छ। म आफैले पनि प्रार्थना गरेर बसिरहेको छु। यसरी प्रार्थना गर्दा तपाई र मैले प्रार्थनाको उत्तर नआउँदा वा प्रार्थनाको उत्तर नपाउँदा हामी थकित हुन सक्छौं, हामी निराश हुन सक्छौं, हामी हरेस खान सक्छौं, हामी हताशमा पर्न सक्छौं। त्यसकारणले यस्तो अवस्थामा तपाईले भित्र करोडौं प्रश्नहरू सोधेर बसिराख्नु भएको हुन सक्छ। खोइ त मैले गरेको प्रार्थनाको उत्तर आएको, अब के हुने हो भनेर तपाई विभिन्न कुराहरू सोचेर गलेर बसिराख्नु भएको हुन सक्छ। तपाई जसरी पर्खने कुरामा अधैर्य भएर बसिराख्नु भएको छ, मलाई पनि पर्खन गाह्रो भएको छ। तर प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, पर्खनलाई गाह्रो भएको चाहिँ तपाई र मलाई मात्र होइन, बाइबलका धेरै महान नायकहरूलाई पनि पर्खनलाई एकदमै गाह्रो भएको थियो। अनि त्यसमध्येको एउटा व्यक्तिको विषयमा म तपाईहरुलाई आज जोड दिएर उत्साह दिन चाहन्छु। त्यसमध्येको एकजना व्यक्ति चाहिँ हबकुक हुन्। अनि प्रियहरू, हबकुकको अर्थ चाहिँ अंगाल्ने व्यक्ति अथवा मायालु व्यक्ति भनेर चिनिन्छ। अंगाल्ने व्यक्ति अर्थात् मायालु व्यक्ति। यो पुस्तक चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय संकट भएको बेलामा कोरिएको पुस्तक हो। त्यो संकटले मानिसहरूमा अहिलेको जस्तै अन्योलता, डर र अनिश्चितताको वातावरण भएको अवस्थामा हबकुक जिरहेका थिए। अनि हबकुकको पुस्तकमा तपाईले त्यहाँ पढ्नु थाहा पाउनुहुन्छ। हबकुक 1:2 मा हबकुकले यसरी भन्दछन्, परम प्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने, तर तपाई त सुन्नुहुन्न। हबकुकको अर्थ चाहिँ मायालु हुन्छ। प्रियहरू, उनी एकदमै मायालु स्वभावको व्यक्ति थिए। त्यति बेला अहिलेको जस्तै महासंकट परेको थियो, जसको कारणले गर्दा त्यहाँ भएका मानिसहरू अन्योलतामा थिए, डरमा थिए, अनिश्चिततामा थिए। अनि हबकुक आफैले भन्छन्, परम प्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने। अनि प्रियहरू, परमेश्वरको दास हबकुकले जस्तै अहिले पनि हामीले यसरी लकडाउनमा प्रत्येक दिन प्रार्थना गर्दै रहँदा, प्रभुको वचन पढ्दै गर्दा हाम्रो मनमा यस्ता प्रश्न आउन सक्छन्, कहिलेसम्म प्रभु यो कोभिड-19 को भ्याक्सिन बन्द छ, कहिलेसम्म यो औषधि संसारमा आउन सक्छ, कहिले यो रोगको निराकरण हुन सक्छ भनेर तपाईं भित्र प्रश्न सोधेर पर्खनलाई गाह्रो भएर बसिराख्नु भएको हुन सक्छ। अनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। बाइबलमा यसरी नै पर्खेर बसेका धेरै घटनाहरू छन्। अनि म तपाईहरुलाई आज उत्साह दिन चाहन्छु। इजरायलीहरूलाई मिस्र देशबाट प्रतिज्ञाको मुलुकमा जानको लागि 400 वर्ष पर्खिनु परेको थियो। 400 वर्ष। हामी अहिले नेपालमा लकडाउनमा बसेको झन्नै 37-38 दिन हुँदैछ र विश्वभरि विभिन्न देशहरूमा लकडाउन छ। सोशल डिस्टेन्सिङलाई कायम गर्नु परेको छ। अनि मानिसहरू यसरी भित्र बसिरहेको बेलामा मलाई विश्वास छ धेरै मानिसहरूले प्रभुसँग समय बिताइराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ, अनि प्रियहरू बाइबल पढिराख्नु भएको छ। तर पनि हामीलाई यी सबै परिस्थितिमा पर्खनलाई गाह्रो भइरहेको छ। तर म तपाईलाई उत्साह दिन चाहन्छु, इजरायलीहरूलाई मिस्रबाट प्रतिज्ञाको
मुलुकमा प्रवेश गर्नको लागि 400 वर्ष पर्खिनु परेको थियो। प्रभु यीशुले इजरायलीहरूलाई मिश्र देशबाट प्रतिज्ञाको मुलुकमा पुर्याउनको लागि मोसालाई चिन्हको रूपमा दिनुभएको थियो। तर पनि त्यो मोसाको जीवनबाट त्यो काम हुनको लागि मोसाले पनि 80 वर्ष पर्खिनु परेको थियो। 40 वर्ष दरबारमा अनि 40 वर्ष गोठालोको रूपमा उनले आफूलाई तयार पार्नु परेको थियो। अब्राहमले प्रतिज्ञाको पुत्र प्राप्त गर्नलाई 25 वर्ष पर्खिनु परेको थियो। योसेफले जेलमा 13 वर्ष पर्खिनु परेको थियो। दाउदले राजा हुनका लागि 17.5 वर्ष पर्खिनु परेको थियो। रगत भएको स्त्रीले चङ्गाई पाउनका लागि 12 वर्ष पर्खिनु परेको थियो। अनि प्रियहरू, नयाँ करारमा एकजना महिला हुनुहुन्छ जसको ढाड चाहिँ कुप्रिएको थियो। उनीले चङ्गाई पाउनलाई 18 वर्ष पर्खिनु परेको थियो। अनि यीशु ख्रीष्ट जो तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्थ्यो, उहाँले पनि सार्वजनिक सेवाकाई सुरु गर्नको लागि 30 वर्ष पर्खिनु परेको थियो। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो परमेश्वर जसले हामीलाई मुक्ति दिनुभएको छ, जसले हामीलाई आशा दिनुभएको छ, उहाँ स्वयंले नै पर्खनु परेको थियो भने आज तपाईँ र म पनि लकडाउनमा बसिरहेको अवस्थामा, क्वारेन्टिनमा बसिरहेको अवस्थामा, एक्लै र परिवारसँग बसिरहेको अवस्थामा, विभिन्न कुराको हामीले सोचिरहेको अवस्थामा हामीलाई पर्खन गाह्रो भएको छ होला। तर प्रियहरू, बाइबलमा पर्खेर बसिरहेका व्यक्तिहरूका धेरै घटनाहरू छन्। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सङ्कटको समयमा तपाईँ र म पर्खेर बसिरहेको अवस्थामा हामी निराश हुनु हुँदैन, हतोत्साहित हुँदैन। त्यस कारणले तपाईँले यतिखेर अब कहिलेसम्म पर्खनु पर्ने हो, कहिलेसम्म प्रार्थना गर्नुपर्ने हो, कहिले यो कोभिड-19 ले हामीलाई छोडेर जान्छ, यो भाइरसको अन्त हुन्छ भनेर हामी थकित नहौं। किनकि प्रियहरू, यतिखेर हामीलाई पर्खिरहेको अवस्थामा अब के खाउँला, के पिउँला, अब मेरो कामको भविष्य कस्तो हुने हो, मेरो रोजगार मैले पाउन सक्छु या सक्दिनँ भन्ने विभिन्न विषयमा हामीले प्रियहरू सोचेर बसिरहेका हुन सक्छौँ। अनि हामी पर्खिरहेर हामी थकित छौँ। तर यी विभिन्न कुराले पनि हाम्रो मानस पटलमा सताइरहेको हुन सक्छ। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रियहरू, पर्खनलाई गाह्रो हुन्छ। तर भजन सङ्ग्रह 40 को 1 पदले यसरी भन्छ, मैले धैर्यता साथ परम प्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। प्रियहरू, बाइबलमा यस्तै मानिसहरूले पर्खेर बसिरहँदाखेरि, त्यो पर्खिरहेको समयमा उनीहरूले आफूलाई तयार गरिरहेको कारणले गर्दा परमेश्वरको वचनले भन्दछ, मैले धैर्यता साथ परम प्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। यसैया 64 को 4 पदमा यसरी लेखेको छ, उहाँको बाटो हेर्नेहरूको निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भने कसैले प्राचीन कालदेखि नै कहिले सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। उहाँको बाटो हेर्नेहरूको निम्ति काम गर्नको लागि परमेश्वर यीशु बाहेक अरू कोही छैन भनेर यसैया 64 को 4 ले बताउँदछ। त्यसकारण तपाईँ लकडाउनमा बसिरहेको बेलामा, यो कोभिड-19 को त्रासले सताइरहेको बेलामा हामी परम प्रभुको बाटो हेरिरहौँ, परम प्रभुमा प्रतीक्षा गरिरहौँ, किनकि उहाँले बाटो खोल्नुहुनेछ। उहाँले नै हामी भित्र बसेर प्रार्थना गरिरहेको बेलामा, यसरी पर्खिरहेको बेलामा हामी थकित नभइकन, निराश नभइकन पिताको प्रतीक्षा गरिरह्यौँ भने यो कुराको निराकरण अवश्य नै निस्कँदछ। त्यसकारणले प्रियहरू, म तपाईँहरूलाई आज बिहान उत्साह दिन चाहन्छु, पर्खने कुराहरूले चाहिँ तपाईँमा
तीनवटा कुराहरूको प्रकट गर्दछ। पहिलो कुरा चाहिँ पर्खने कुराले तपाईँ कसको आराधना गर्नुहुन्छ भन्ने कुराको प्रकट गरिदिन्छ। प्रियहरू, पर्खने कुराले तपाईँ कसको आराधना गर्नुहुन्छ, कसको पछि लाग्नुहुन्छ भन्ने कुराले पहिलो कुरो प्रकट गरिदिन्छ। इजरायलीहरूले आफ्नो योजना उनीहरूले बनाएको समयमा पुरा नभइसकेपछि अथवा परमेश्वरको योजना अथवा उनीहरूले बनाएको योजना जब ढिला पुरा हुन गयो, उनीहरूले परमेश्वरलाई त्यागिदिए, किनकि उनीहरू पर्खन सकेनन्। अनि प्रियहरू, पर्खने कुराले तपाईँ को हो, तपाईँ को हो, तपाईले खास आराधना गर्न चाहेको परमेश्वर हो कि होइन भन्ने कुराको पहिचान दिदछ। तपाईले खोजेको कुरा के हो, तपाईँ कसको पछि लाग्नुहुन्छ, तपाईले के कुरा खोज्नुहुन्छ भन्ने कुरो चाहिँ पर्खाइबाट थाहा हुन्छ। अनि प्रियहरू, तपाईले के कुरालाई मूल्यवान ठान्नुहुन्छ र तपाईले के कुरालाई ध्यान दिनुहुन्छ भन्ने कुरोले चाहिँ पर्खाइबाट थाहा हुन्छ। यदि तपाईले पर्खन सक्नु भएन अथवा तपाईले पर्खिरहेको समयमा तपाईँ थकित हुनुभयो, निराश हुनुभयो भने तपाईले इजरायलीले जस्तै परमेश्वरलाई पुज्न छोड्नुहुन्छ अनि तपाईँ तिक्त भएर, तीतो भएर अनि प्रिय पस्छ। त्यसकारणले चरित्र परिवर्तन भनेकै मान्छे को हो भनेर चिन्नको लागि उसको पर्खाइबाट प्रकट गर्दछ। त्यसकारणले प्रियहरू, तपाईँ यो पर्खिरहेको समयमा के तपाईँले परमेश्वरको आराधना गरिराख्नु भएको छ? यो कोभिड-19 को भ्याक्सिन कहिले आविष्कार हुन्छ थाहा छैन, यो कहिले पृथ्वीबाट हटेर जान्छ हामीलाई यो थाहा छैन। तर यो सबै कुराको बावजुद पनि हामी थकित हुने होइन। तर यो समयमा यो भाइरस भइरहेकै समयमा, कोभिड-19 को औषधि नभएको समयमा, हरेक कुराको हाकार भएको समयमा नै हामीले परमेश्वरलाई आराधना गर्छौँ गर्दैनौँ भन्ने कुरोको प्रियहरू प्रकटीकरण गरिदिन्छ। त्यसकारणले व्यवस्था 8 को 2 पदले यसरी भन्दछ, तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यो 40 वर्षभरिको उजाड स्थानको यात्रामा परम प्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोराउनु भयो सो स्मरण गर। तिमीहरूलाई दिन तुल्याउनु। त्यसकारणले प्रियहरू, परमेश्वर मानिसहरूले यी दिनहरूमा तपाईँलाई थाहा छ विभिन्न टेक्नोलोजीको आविष्कार भइरहेको छ। मान्छे म धनी देशमा जन्मेको छु अथवा मसँग यो कुरो छ भनेर सबजनाले घमण्ड गरिरहेको अवस्थामा प्रियहरू, हामीले थाहा पाउनुपर्ने कुरो चाहिँ हामी यसरी पर्खिरहेको अवस्थामा यो सङ्कटले हामीलाई परमेश्वरमा नम्र तुल्याउनु पर्ने हुन्छ। इजरायलीहरूलाई परमेश्वरले केही हप्ताकै यात्रामा मिस्रबाट प्रतिज्ञाको मुलुकमा पुर्याउन सक्नुहुन्थ्यो, तर उहाँ तिनीहरूलाई 40 वर्षको पर्खाइबाट लिएर जानुभयो ताकि उनीहरूले दीनता आफूलाई नम्र बनाउन सकुन्। अनि प्रियहरू, अहिले यो रोगले न धनी बनेको छ, न गरिब बनेको छ, न यो ठुलो देश, सानो देश, शक्तिशाली देश, गरिब देश, जात, धर्म, लिङ्ग केही बनेको छैन। त्यसकारणले यसरी पर्खिरहेको अवस्थामा हामी विचलित नभएर परमेश्वरमा नम्र हुँदै, आफूले आफूलाई झुकाउँदै, पवित्रतामा चरित्र विकास गर्दै प्रभुमा हामी अघि बढ्दैछौँ। अनि यो सङ्कटको समयमा पनि हामीले परमेश्वरको आराधना गरिरहनु पर्दछ, किनकि प्रियहरू, आत्मिकी परिपक्वताको पहिलो पहिचान भनेकै पर्खन सक्ने क्षमता हो। मैले अघि नै भनिसकेँ, प्रभु यीशु ख्रीष्टले 30 वर्ष पर्खन पर्ने आवश्यकता थिएन। उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ शक्तिशाली सामर्थ्यवान हुनुहुन्थ्यो, तर उहाँले सबै कुरो उहाँसँग हुँदाहुँदै पनि उहाँले पर्खिराख्नुभयो। 30 वर्षको पर्खाइको तयारीले उहाँलाई 3 वर्षको सेवकाईमा
सफलता तुल्याइदियो। त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, महासङ्कटको समयमा, सङ्कटको समयमा, दुःखको समयमा बाट हामीलाई थाहा हुन्छ हामी कसको आराधना गर्दछौँ। अनि प्रियहरू, दोस्रो पर्खने कुरा चाहिँ कहिले पनि खेर जाँदैन। म फेरि तपाईँलाई चाहन्छु, तपाईँ पर्खेर बसिरहेको कुरा कहिले खेर जाँदैन। अनि प्रियहरू, तपाईँलाई थाहा छ टेक्नोलोजीले सबै कुराको फास्ट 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 गरिदिएको छ। तर प्रियहरू, धैर्यता, चरित्र, विभिन्न कुराहरूको विकास चाहिँ पर्खाइबाट मात्र हुन्छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, किसानले जब बिउ रोप्छ, त्यो रोपेको बिउ फल्नको लागि उसले पर्खिनु पर्ने हुन्छ। आज रोपेर उसले भोलि कटनी गर्न सक्दैन। प्रिय, जब एकजना महिलाले विवाह गर्दछिन् र विवाह गरिसकेपछि उनले गर्भधारण गर्दछिन्, गर्भधारण गरिसकेपछि उनले 9 महिनासम्म पर्खिनु पर्ने हुन्छ। एउटा किसानको पर्खाइ खेर जाँदैन। एउटा गर्भधारण गरेको महिलाले आफ्नो बालक अथवा बालिकालाई गर्भमा राखेर पर्खिरहँदा खेर जाँदैन। जब एउटा विद्यार्थीले एक्जाम दिन्छ, एक्जाम दिएको रिजल्ट पाउनको लागि उसले पर्खिराख्नु पर्ने हुन्छ। संसारमा सबै प्रसिद्ध र प्रख्यात नाम कलाएका मानिसहरूलाई तपाईँले हेर्नुहोस्, उनीहरूले आफ्नो वरदानमा सफलता पाउनका लागि उनीहरूले आफूलाई तयारी गरेर पर्खी बसिराख्नु पर्ने हुन्छ। प्रियहरू, कोभिड-19 को कारणले गर्दा ओलम्पिक गेम जापानमा पुरा हुन सकेन। तर प्रियहरू, त्यो ओलम्पिक गेम खेल्ने खेलाडीले आफूलाई धेरै लामो समयको पर्खाइदेखि यो गेममा सफलता प्राप्तको लागि तयारी गरिरहेको छ। र म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिलो कुरो पर्खने कुराले तपाईँ कसको आराधना गर्नुहुन्छ भन्ने कुरोको प्रकट गर्दछ भने, दोस्रो कुरो चाहिँ पर्खने कुरा कहिले पनि खेर जाँदैन। र अन्तिम कुरो म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यसकारण त बाइबलले उपदेशक 3:1-8 लेखेको छ, हरेक कुरोको समय छ। त्यसकारण यो लकडाउनको यो कोभिड-19ले पनि यो पर्खने समय छ। तपाईँ र मेरो परमेश्वरले वाचा गर्नुभएको छ। प्रियहरू, परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो लकडाउनको समयमा, कोभिड भाइरसको समयमा चाहिँ यो चाहिँ पर्खने समय हो। त्यसैले यो पर्खने समय खेर जाँदैन। यो पर्खने समयमा हामी तिक्तता, गलत कुराहरू, फोहोर कुराहरू, गन्दा कुराहरू मनभित्र राखेर हामी अरू कुराको आराधना नगरौँ। परमेश्वर भन्दा माथि अरू कुरो छैन। त्यसकारणले आफूलाई नम्र तुल्याउँदै दीनतामा, परमेश्वरको भय र डरमा आफूलाई प्रभुको समीपमा ल्याएर हामी पर्खिरहौँ। किनकि प्रियहरू, रोप्ने एउटा मौसम छ, कटनी गर्ने एउटा मौसम छ। तपाईँले जुन मौसममा रोप्नुभयो त्यही मौसममा कटनी गर्न सक्नुहुन्न। एउटा मौसममा चाहिँ रोप्ने हो, अर्को मौसममा चाहिँ कटनी गर्ने हो। त्यसकारणले प्रियहरू, अहिले यो माइक्रोवेभ को कल्चर छ, इन्स्ट्यान्ट डाउनलोड को कल्चर छ, एक्सप्रेस लेन को कल्चर छ, रिमोट स्टार्ट कारको रिमोट स्टार्ट गर्ने कल्चर छ। प्रियहरू, अहिले हामी कार भित्रै बसेर स्टार्ट गर्न पर्दैन, कारदेखि धेरै दूरीबाट स्टार्ट गर्न सक्छौँ, एसी को अन गर्न सक्छौँ। हाम्रो कल्चर चाहिँ एकदमै द्रुत गतिमा बढ्नुपर्छ, फास्ट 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 भन्ने कल्चर छ। तर प्रियहरू, परमेश्वरले यो सङ्कटबाट, यो महासङ्कटबाट, योबाट पर्खिन सिकाउनु भएको छ। त्यसकारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 27:14 यसरी लेख्दछ, परम प्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय सासिलो होस् र परम प्रभुकै प्रतीक्षा गर। त्यसकारणले यो लकडाउनको समयमा, कोभिड-19 को भाइरसको
प्रेसरको समयमा, हामी पर्खिरहेको समयमा प्रिय परम प्रभुको प्रतीक्षा गरौँ, बलियो हौँ र हाम्रो हृदयलाई सासिलो बनाऊ र परम प्रभुकै प्रतीक्षा गरौँ। किनकि योसेफले प्रियहरू 13 वर्ष पर्खिनु परेको थियो, अब्राहमले 25 वर्ष पर्खिनु परेको थियो, मोसाले 40 वर्ष पर्खिनु परेको थियो, नूहले 120 वर्ष पर्खिनु परेको थियो। तर उनीहरूले पर्खेको कुरा कहिले खेर गएन। अनि अन्तमा म तपाईहरु सबजनालाई उत्साह दिन चाहन्छु, पर्खने कुराले परमेश्वरको विश्वासयोग्यतामा केन्द्रित गर्दछ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ भन्ने कुरोको प्रमाणित गर्दछ। त्यसकारणले प्रिय तपाईँ पर्खिरहँदा तपाईँ चाहिँ परमेश्वरमा फोकस भएर बसिराख्नुहोस्। प्रिय पर्खने समयमा तपाईले आफूले आफूलाई कसरी तयारी गर्नुहुन्छ त्यो कुरोले तपाईलाई सफल बनाउँछ। त्यसैले तपाईँ पर्खिरहेको बेलामा बाइबलमा प्रियहरू 7000 भन्दा बढी परमेश्वरका प्रतिज्ञाहरू छन्। त्यो पर्खिरहेको अवस्थामा परमेश्वरले कोभिड-19 को भ्याक्सिन प्रियहरू अवश्य नै डाक्टरलाई पत्ता लगाउन बुद्धि दिनुहुनेछ। यो भाइरसको अन्त हुनेछ। अनि त्यसकारण तपाईँ एक्लै अथवा परिवारमा बसिरहेको बेलामा परमेश्वरको विश्वासयोग्यता र प्रतिज्ञालाई मनन गर्नुहोस्, स्मरण गर्नुहोस्। 7000 प्रतिज्ञाहरूलाई तपाईले ध्यान दिनुहोस्। तर तपाईँ यो पर्खिरहेको अवस्थामा परमेश्वरको वचन र प्रतिज्ञामा ध्यान दिनु भएन भने तपाईँ यस्तो महासङ्कटमा पनि एकले अर्कालाई बिगार्ने, एकले अर्कालाई निराश गराउने, एकले अर्कालाई हतोत्साहित गराउने, खोइ त चर्च कहाँ गयो, लिडरहरू कहाँ गयो, खोइ त हामीलाई के गर्यो। होइन प्रियहरू, मानवताको समस्या हल गर्न सक्दैन। त्यसकारणले संसारको सिस्टमले काम गर्न छोडिसकेपछि किङडम सिस्टमले काम गर्छ। त्यसकारणले तिक्तता फालिदिनुहोस्, हरेसका कुरा फालिदिनुहोस्। परमेश्वरका 7000 प्रतिज्ञालाई याद गर्नुहोस्। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई सुख र चैनको पानी त डोराउनुहुन्छ। उहाँ मेरो पक्षमा हुनुहुन्छ नि मेरो विरुद्धमा कोही हुन सक्दैन। अनि प्रिय तपाईले यो समयमा आफूले आफूलाई तयार गर्नुहोला। नूहले 120 वर्ष पर्खिरहँदा उनी चुप लाएर बसेनन्। प्रियहरू, मैले भन्दै आएको छु, उनले जहाज बनाएको ठाउँ चाहिँ काठमाडौँ देखि पोखरासम्मको दूरीमा समुद्र थियो। झन्डै 200 किलोमिटर टाढाको समय उनले समुद्र भएको ठाउँदेखि टाढा जहाज बनाएको थियो। प्रत्येक मानिसले आएर सोधे, खोइ त कहिले पानी पर्छ, खोइ त कहिले पानी पर्छ, खोइ त कहिले पानी पर्छ। अनि उनले मानिसले भन्दै थिए, त्यति पोखरा जतिको टाढाबाट समुद्रको छाल कसरी काठमाडौँसम्म आउन सक्छ भनेर मानिसले निराश भए। तर उनले त्यो 125 वर्ष पर्खिरहेको समयमा परमेश्वरको विश्वासयोग्यतामा भरोसा गरिरहे। सबजनाले गिल्ला गर्दा, हरेस खुवाउँदा उनले आफूले तयारी पार्दै गए, जहाज बनाउँदै गए। परमेश्वरको विश्वासयोग्यता मुनि केन्द्रित हुँदै गए। अन्तमा परमेश्वरको विश्वासयोग्यता पूरा भएर गयो। त्यसकारण प्रियहरू, तपाईँ पर्खिरहेको अवस्थामा के गर्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ? यो पर्खिरहेको समय के तपाईँले आफूलाई तयार गर्दै हुनुहुन्छ? प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले आफूलाई तयारी गर्नुहोस्, नम्र हुनुहोस्, प्रभुमा झुक्नुहोस्। सारा तिक्तता, रिस, क्रोध, संसारको माया, फलानले यस्तो गर्नुहोस्, ती कुराहरू त्यागिदिनुहोस्। तर यो समयमा परमेश्वरको प्रतिज्ञालाई याद गर्नुहोस्। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म हिजो मात्र विभिन्न मानिसहरू कुरा सुनिरहेको थिएँ। मेरो मिल्ने साथी लाजरस थोलुङले अहिले डर र अनिश्चितताबाट कसरी छुटकारा पाउने भन्ने विषयमा किताब लेखिराख्नु भएको छ। गीत लेख्ने व्यक्तिले गीत लेख्नुहोस्। प्रियहरू, एसएलसी को एक्जाम आउनेछ, कलेजको एक्जाम आउनेछ। तपाईँ जे बन्न चाहनु भएको छ त्यो वरदानलाई यो पर्खिरहँदा देखाइराख्नुहोस्। मेरो परमेश्वरले भाइरसबाट छुटकारा दिनुहुनेछ। मेरो परमेश्वरले कोभिड-19 को भ्याक्सिन
अवश्य उपलब्ध गराउनेछ। पहिलाको भन्दा अझ खुसीको दिन अवश्य आउनेछ। हामी धेरै सङ्ख्यामा मिलेर परमप्रभुको आराधना गर्नेछौँ। प्रियहरू, तपाईँले जे सपना देख्नुभएको, जे लक्ष्य बनाउनु भएको छ, परमेश्वरले त्यो पुरा गर्नुहुनेछ। त्यस कारणले यतिखेर हरेस नखाइकन, निराश नभइकन, हतोत्साहित नभइकन परमेश्वरको विश्वासयोग्यतामा केन्द्रित हुनुहोला। किनकि प्रियहरू, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। दोस्रो इतिहास 6:3 प्रभुको वचनले भन्दछ, परम प्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईँले जे कुरो रोप्नु भएको छ त्यो फल्नेछ। तपाईँले समय रोप्नु भएको छ, तपाईँलाई परमेश्वरले प्रशस्त समय दिनुहुनेछ। तपाईँले आफ्नो वरदान परमेश्वरको काममा रोप्नु भएको छ, त्यो वरदानमा ठुलो काम हुनेछ। तपाईँले सेवा रोप्नु भएको छ, तपाईँलाई प्रशस्त सेवा गर्ने शुभ अवसर परमेश्वर दिनुहुन्छ। तपाईँले आफ्नो स्रोत आर्थिक कुरा प्रभुलाई रोप्नु भएको छ, तपाईँलाई परमेश्वरले प्रशस्त दिनुहुनेछ। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो एक्लै बसिरहेको अवस्थामा तपाईँले आफ्नो विकासको लागि, परिवारको विकासलाई के रोपिराख्नु भएको छ, रोपेको चाहिँ फल्छ। किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। त्यस कारणले यो लकडाउनको समयमा एक्लै बसिरहेको अवस्थामा निराश नहुनु होला, धैर्यता नगुमाउनु होला। कति पर्खिनु पर्यो भनेर हरेस नखानु होला, किनकि पर्खने कुराले चाहिँ 3वटा कुरा प्रकट गर्दछ। तपाईँ पर्खिरहेको अवस्थामा तपाईँ कसको आराधना गर्दै हुनुहुन्छ? प्रियहरू, अहिले भर्खरै मैले इन्डियाको न्युज हेर्दै थिएँ। भारतमा चाहिँ यो लकडाउनको समयमा सबभन्दा धेरै फोनोग्राफी अवलोकन गरेको भनेर न्युजले ल्याउँदैछ। फेरि भारतमा सबभन्दा धेरै मानिसहरूले नाङ्गो चित्रको फिल्म हेरेको समय चाहिँ यो हो भनेर न्युजले प्रमाणित गरेको छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले यो लकडाउनमा पर्खेर बसिरहेको अवस्थामा तपाईँले के गर्दै हुनुहुन्छ? यदि भारतमा भएका मानिसहरूले जस्तै लकडाउनमा बस्दाखेरि टेक्नोलोजीको प्रयोग गरेर तपाईँले यस्ता कुराहरू अवलोकन गर्दै हुनुहुन्छ भने तपाईँले आफूलाई तयार गर्दै हुनुहुन्न। किनकि पर्खिने बेलामा तपाईँले जसरी आफूलाई तयार गर्नुहुन्छ, तपाईँले त्यही कुरो घट्ने गर्नुहुन्छ। त्यस कारणले तपाईँले के गर्दै हुनुहुन्छ? यो पर्खेको समय तपाईँले के गर्दै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ? कोसँग के गर्दै हुनुहुन्छ? त्यस कारणले प्रेम, यो पर्खेको समयमा तपाईँले रोपेको कुरा खेर जानेछ, यो फल्नेछ। त्यस कारणले तपाईँ कसको आराधना गर्दै हुनुहुन्छ? इजरायलीहरूले पर्खिरहेको समय फ्रस्ट्रेट भएर, निराश भएर, डिसएपोइन्टेड भएर उनीहरूले परमेश्वरको आराधना गरेनन्। अनि दोस्रो कुरो, पर्खेको कुरा चाहिँ खेर जाँदैन। नूहले 125 वर्ष पर्खेको कुरा खेरा गएन। अब्राहमले 25 वर्ष पर्खेको कुरा खेरा गएन। रगत बग्ने स्त्रीले 12 वर्ष पर्खेको कुरा खेरा गएन। कुप्रो परेको स्त्रीले 18 वर्ष पर्खिँदा खेरा गएन। तपाईँले पर्खेको कुरा पनि खेरा जाँदैन। अनि अन्तिम कुरो, पर्खिरहने भने चाहिँ हामी परमेश्वरको विश्वास योग्यतामा केन्द्रित हुने हो। किनकि बाइबलमा चाहिँ 7,000 प्रतिज्ञा छन्। त्यो प्रतिज्ञा चाहिँ स्वर्गको लागि होइन, त्यो प्रतिज्ञा चाहिँ पृथ्वीमा त्यसरी एक्लै बस्दाखेरि परमेश्वरको प्रतिज्ञामा केन्द्रित हुनुहोस्। परमेश्वरको प्रतिज्ञालाई स्मरण गर्नुहोस्। परमेश्वरको प्रतिज्ञा किन? परमेश्वर भलो हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। त्यस कारणले आगामी हप्ता तपाईँ एक्लै बस्दा, पर्खेर बस्दा परमेश्वरको आराधना गर्नुहोला। पर्खिने कुराहरू खेर जाने छैन र परमेश्वरको विश्वास योग्यतामा रहिराख्नुहोला। किनकि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई एउटा खण्ड पढेर एकदमै उत्साह दिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, यो दोस्रो इतिहासमा पनि छ त्यो। अनि प्रियहरू, म तपाईँलाई
याद दिलाउन चाहन्छु। त्यो खण्ड पढेर म अन्त गर्न चाहन्छु। हबकुक 2:3 मा यसरी लेखिएको छ, त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हबकुकले म कतिसम्म पर्खिरहँ भनेको अवस्थामा 1 अध्यायमा उनले कहिलेसम्म म पुकार गरेर तपाईँ सुन्नुहुन्न। अनि तर हबकुक 2:3 मा परमप्रभु त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। स्वर्गमा विराज हुने परमेश्वर पिता यीशु, वचन मण्डलीका सम्पूर्ण विश्वासीहरू, सम्पूर्ण अगुवाहरू, जवान जवानीहरू, भाइ बहिनीहरू, अनि परमेश्वर साना साना नानीहरू, अनि संसारभरि भएका हाम्रा शाखा मण्डलीहरू र हामीलाई विभिन्न मानिसहरूले परमेश्वर यो फेसबुक लाइभबाट हेरिराख्नुभएका प्रत्येक तपाईँका छोराछोरीहरू विदेशमा स्वदेशमा जहाँ जहाँ छन् प्रभु, उनीहरूले पर्खिरहँदाखेरि तपाईँको आराधना गर्ने मन दिनुहोस्। पर्खिएको कुरा खेर जाने छैन भन्ने कुरामा निश्चित गराउनुहोस् र पर्खिरहँदा तपाईँको विश्वासयोग्यतामा प्रभु अडिग रहनलाई तपाईँले सहायता गर्नुहोस्। र आगामी हप्ता हामी तपाईँको हातमा राख्दछौँ। आगामी हप्ता प्रभु लकडाउन खोल्छ खोल्दैन हामीलाई थाहा छैन, तर हामी कोभिड-19 को औषधि भ्याक्सिन कहिले पत्ता लाग्छ त्यो पनि हामीलाई थाहा छैन, तर हामी पर्खिरहनेछौँ तपाईँको विश्वासयोग्यता पुरा हुनेछ, किनकि तपाईँ आशा दिने परमेश्वर, सुस्वास्थ्य दिने परमेश्वर, आफ्ना मानिसहरूलाई वास्ता गर्ने परमेश्वर। त्यस कारण प्रभु यो पर्खिरहँदा लकडाउनमा, क्वारेन्टिनमा, आइसोलेसनमा बसिरहेको अवस्थामा हामी तपाईँ प्रभुतिर केन्द्रित हुन सकौँ भनी बिन्ती प्रार्थना चाहन्छु। र संसारभरि जसले कोभिड-19 को लागि लडिरहेका छन् प्रभु, ती मानिसहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्, सङ्क्रमित मानिसहरूलाई चङ्गाई दिनुहोस्। र प्रभु यसको लागि सेवा गर्ने डाक्टर नर्सहरूलाई आशीर्वाद दिनुहोस्, सुरक्षाकर्मीका प्रभु राष्ट्र सेवकहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। र प्रभु यो सङ्कटको समय पनि आफ्नो मुठी खोलेर अभाव र पीडामा भएकाहरूलाई प्रभु दिने मन दिने प्रत्येक मानिसहरूलाई, संस्थाहरूलाई, मण्डललाई आशीर्वाद दिनुहोस्। यो रोपेको कुरा अवश्य एक दिन फल्नेछ। अनि प्रभु फल्ने मात्र छैन, 30 गुणा, 60 गुणा, 100 गुणा हामीले कटनी गर्न सक्नेछौँ। सबै कुरामा तपाईँले आशीर्वाद दिनुहोस् यीशु प्रभुको नाउँमा। तपाईँहरू सबजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह भन्दछु। र अर्को हप्ता फेरि भेट्ने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।